नमस्कार, स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। साथीहरू, मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि कार्तिक 23 गते साधारण सभा बोलाएको छ। यस हाइड्रो पावर कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 24 करोड रुपियाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्नको लागि यस हाइड्रो पावर कम्पनीले बिओके क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। हाल यस मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीले दोलखा जिल्लामा 5 मेगावाटको जलविद्युत परियोजना सञ्चालन गर्दै आएको छ। अब छिटो नै यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेपछि आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी साथीहरू, नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडले हकपत निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले कार्तिक 22 गतेदेखि हाल कायम चुक्ता पुँजीको 50% हकपत सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले 82 करोड 21 लाख 45 हजार रुपियाँ बराबरको 42,21,459.71 किता सेयर निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी साथीहरू, पूर्व ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 6.5% बोनस सेयर र सोको कर परियोजनसहित 1.5% नगद लाभांश गरी कुल 8% लाभांश वितरण गर्ने घोषणा गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। मन्सिर 1 गते बसेको ब्याङ्कको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको थियो। त्यसै गरी साथीहरू, नेपाल धितोपत्र बोर्डले कालिङ चोक दर्शन लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। कम्पनीलाई बोर्डले कार्तिक 23 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको थियो। यस कालिङ चोक दर्शन लिमिटेडले सर्वसाधारणका लागि 12 करोड रुपियाँ बराबरको 12 लाख किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नविल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीमा संस्थापकको 48 करोड रुपियाँ लगानी रहेको छ भने सर्वसाधारणका लागि 12 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको कुल चुक्ता पुँजी 60 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीले धितोपत्र बोर्डसँग आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ भने अझैसम्म पनि यसले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छैन। अब छिटो नै केही दिनमै यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। हस्त साथीहरू, यदि तपाईँलाई यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला। थ्याङ्क यू, धन्यवाद।